नमस्कार, म प्रकाश घिमिरे। संकल्प कार्यक्रमको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम हरेक शुक्रबार बेलुकी 8:30 बजे सगरमाथा टेलिभिजनबाट मूल प्रसारणको रूपमा तपाईँ समक्ष आउँछ भने पुनः प्रसारणको रूपमा शनिबार बिहान 10:30 बजे आउने गर्दछ। आज हामी खास गरी कोरोना सङ्कट विरुद्ध स्थानीय सरकारको प्रतिक्रिया कस्तो छ त्यो अनुभव आज हामी साट्दैछौँ। त्यसमा हामीले धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर वोर्डसँग कुराकानी गर्दैछौँ। उहाँ आज हाम्रो स्टुडियोमा आउनुभएको छ। मेयर साहब काठमाडौँ आउनुभएको मौका जुरेको हुनाले आज हामीले उहाँसँग स्टुडियोमा कुरा गर्ने अवसर पाएका छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब धनगढी उपमहानगरपालिका भनेपछि एक किसिमले सुदूरपश्चिम प्रदेशकै 9वटै जिल्लाको केन्द्रबिन्दु नै हो। कैलालीको धनगढी उपमहानगरपालिकाले अहिले कोरोना सङ्कट विरुद्धको प्रतिक्रिया कसरी गरिरहेको छ? वास्तवमा धनगढी उपमहानगरपालिका अहिले नेपालकै टप सीमाको क्षेत्रमा पर्छ, जो भारतबाट मात्रै योभन्दा 1 महिना अगाडि 7,000 देखि 8,000सम्म पनि प्रत्येक दिन हामीले प्रवेश गराएको अवस्था थियो। र त्यसमा हामीले सम्भवतः जे जसरी हुन्छ त्यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घहरू, त्यहाँको जति पनि सहयोगी सङ्घ संस्थाहरू छन् उहाँहरूको सहयोगले, हामी सबै जनप्रतिनिधिहरूको खटाइले र सङ्घीय सरकार र प्रदेश सरकारको पनि त्यसमा सहयोगले गर्दा हामीले व्यवस्थित गरेर अगाडि बढ्न सक्यौँ। र त्यसलाई व्यवस्थित गरेर देशभरि जस्तै धनगढी उपमहानगरपालिकामा प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिमको मात्रै मान्छे नभएर देशभरिको मान्छे आउने नाका रहेछ, त्यो हामीले अहिले बुझ्यौँ। जो हामीले त्यहाँबाट पोखरा, प्रशस्त रूपमा पोखरा मान्छेहरू पठायौँ, झापामा मान्छेहरू पठायौँ, काठमाडौँ मान्छेहरू पठायौँ, त्यसपछि गएर इलाममा पनि मान्छेहरू पठायौँ। धेरै क्षेत्रहरूमा पहिला त्यो जानकारी थिएन है हामीलाई। कम्तीमा पनि यतातिरको मान्छेहरू चाहिँ त्यहाँबाट आउँछ भन्ने कुरा हामीले महसुस गरेका थिएनौँ। अहिले पनि हाम्रो क्वारेन्टाइनमा, कवर्ड हलको क्वारेन्टाइनमा बिर्ता मोड कि हेटौडाको अहिले पनि 4-5 जना मान्छेहरू क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँको कोर्स पुरा गरिसकेपछि हामी उहाँलाई चाहिँ PCR टेस्ट गराएर त्यसको रिजल्ट आइसकेपछि उहाँलाई हामी पठाउने व्यवस्थापन हामी गर्छौँ। र यो चाहिँ भारतीयहरूलाई पनि हामीले 48 दिनसम्म, जुन हाम्रो नागरिकहरू नाकामा चाहिँ 48 दिनसम्म राखेकोमा हामीले पनि 48 दिनसम्म हामीले राख्यौँ। 50-60 जनालाई क्वारेन्टाइनमा हामीले राख्यौँ। लगभग 10-11 लाख रुपियाँ हामीले उहाँहरूको खानाको पैसा हामीले पेमेन्ट गऱ्यौँ। अनि त्यो किसिमको अवस्थाले हामीले त्यसलाई व्यवस्थित गरेर लगेका थियौँ। तपाईँलाई त्यो सुरुको दिनमा आत्तिनु भएको थियो जसरी मान्छेहरूको फ्लो अत्यधिक हुँदाखेरि? होइन, अब यो त आत्तिने भन्दा पनि हामी त चाइनामै सुरु हुने बेलादेखि नै हामी लगभग आत्तिसकेको अवस्था थियो। किन आत्तिसकेको अवस्था थियो भने हाम्रो अधिकतर नागरिकहरू विदेशमा छन्, त्योभन्दा पनि बढीभन्दा बढी भारतमा छन्। र अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने, किनभने स्वास्थ्यको हामीसँग त्यो किसिमको संरचनाहरू छैन। प्राविधिक सेक्टरको मान्छेहरू, स्वास्थ्यसँग आबद्धता मान्छेहरू छैनन्। तर चाइना, त्यसपछि इटली, बेलायतहरू जस्तो मतलब अमेरिका, भारतसम्म पनि पुगिसकेको अवस्था थियो। तर हामी त्यहाँ चुक्यौँ भन्ने लाग्छ मलाई। जस्तै जो हामीले 48 दिनसम्म विदेशमा रहेका हाम्रा नागरिकलाई जुन हामीले नेपाल प्रवेश समयमा गराउनु पर्थ्यो र हामीले त्यो सकेनौँ। किनभने सङ्घीय सरकारले त्यो समयमा चाहिँ त्यो किसिमको निर्णय गर्न नसकेको अवस्था हो। तर आफ्नै नागरिकलाई हामीले 48 दिनसम्म अर्काको बोर्डरमा, अर्को देशको बोर्डरमा राख्नु पर्यो। तर 48 दिनपछि जब भारत लगायत अन्य देशहरूमा चरम सीमामा फैलिसकेपछि हामीले नेपाल प्रवेश गऱ्यौँ। हामीले नेपाल प्रवेश त्यो हाम्रो एउटा कमजोरी, त्यो हाम्रो दूरदर्शिता पुगेन। किनभने त्यो कसको कारणले गर्दा त्यो होइन, यो कस्तो भने यसमा हामी सबै दोषी छौँ। यसमा दोषी भन्दा पनि कस्तो दोषी होइन, यसको निर्णय त जस्तो अब मूलभूत रूपमा निर्णय त सङ्घीय सरकारको होला। मैले यहाँ तहगत सरकारको कुरा गर्दाखेरि, सरकारको कुरा गर्दा यसको पूर्ण रूपमा दोषी सङ्घीय सरकार। किनभने सङ्घीय सरकारले एउटा कुरा के बुझ्नु पर्थ्यो भने चाइनाबाट चार्टेड गरेर चाहिँ नेपालीहरू ल्याउने। किनभने नेपाली नागरिक हो भने नेपाली नागरिकले पाउनुपर्ने सुविधा पाउनु पर्यो। अनि भारतीय नागरिक एउटा नाकाबाट 7,000 मान्छे प्रवेश गरिरहेछ, उसले खाना पनि पाइरहेको छैन।
राज्यले नागरिकमाथिको विभेद गरिरहेछ सिस्टमेटिक रूपमा भन्ने कुराको सन्देश त प्रभावकारी होइन त्यतिखेर एकदम गऱ्यो नि। जस्तै प्लेनमा चढेर आउनेको लागि व्यवस्थित क्वारेन्टाइनदेखि लिएर सबै कुराहरू अनि उहाँलाई चाहिँ पैदल हिँडेर जो गरिब विपन्न बिहान बेलुकाको छाक टार्नको लागि इन्डियामा गएर रोजीरोटी गरिरहेछन् तिनीहरूलाई चाहिँ नाकामा अड्काइदियो। नाकामा हामीले 48 दिन नाकामा अड्काइदियौँ। तर नाका त्यति बेला खोल्यौँ हामीले जब उनलाई प्रवेश कति बेला गरायौँ भने जब त्यहाँ चरम सीमामा हामीले 48 दिन राख्दा 48 दिनसम्म त्यो नाकामा राख्दा भारतमा 200 जना मान्छे मात्रै सङ्क्रमित थिए, मात्रै 200 जना सङ्क्रमित थिए। तर हामीले उनलाई उहाँहरूलाई कहिले प्रवेश गरायौँ भने भारतमा 3 लाख सङ्क्रमित भइसकेपछि हामीले उहाँहरूलाई प्रवेश गरायौँ। भनेपछि 3 लाख क्रस भइसकेपछि हामीले उहाँहरूलाई क्रस गरायौँ। तपाईँले हामीले प्रष्ट रूपमा नेपाली नागरिकलाई हामीले प्रवेश गराउँदा उहाँहरू सबै सङ्क्रमित भइसक्नु भएको थियो। तर के भने हामी भाग्यमानी हो, प्रदेश नम्बर 7 मा हामी चाहिँ के मानेमा भाग्यमानी हो भने सबै सङ्क्रमित हुँदा हुँदै पनि तर जुन किसिमको तरिकाले फैलिनु पर्ने हो त्यो फैलेन। त्यही त तपाईँ हामी अलिकति प्रदेश वाइज जस्तो प्रदेश नम्बर एउटा चाहिँ हामीले बोर्डरको हिसाबले गर्दाखेरि 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र सुदूरपश्चिम भूगोलको हिसाबले हेर्दाखेरि सायद सुदूरपश्चिमले थोरै होला कि त्यो एरिया। हुन त त्यसलाई अब ठाडोमुखी हामीले हेऱ्यौँ भने त उता अब पश्चिमपट्टिको बोर्डरको त माथिसम्म जान्छ, तर पश्चिमपट्टिको बोर्डरबाट भन्दा पनि दक्षिणपट्टिको बोर्डरबाट बढी मान्छेहरू आउने हो। त्यो हिसाबले हेर्दाखेरि खास गरी कैलाली र कञ्चनपुर दुईवटा ठाउँहरूमा दुईवटा नाका नै हुन् मूल रूपमा भनौँ न, भित्री रूपमा धेरै छन् त्यति हुने। तर सङ्ख्याको हिसाबले फेरि अत्यधिक चाप भएको ठाउँ पनि हो, त्यहाँ चाहिँ मान्छेहरूको आवत जावत चाप बढ्ने। त्यो चाप बढ्दाखेरि तपाईँहरू आत्तिनु भयो कि आत्तिनु भएन स्थानीय सरकार? किनभने क्वारेन्टाइन व्यवस्थापनको जिम्मा त तपाईँलाई दिएको थियो नि, होइन? होइन, हामी त्यो बारेमा त एकदमै आत्तिने अवस्था भन्दा पनि हामीले त्यसलाई चाहिँ राम्ररी सुरक्षित तरिकाले लगाउन कोसिस गर्यौँ। जस्तै तपाईँहरू आत्तिनु भएन? होइन, आत्तिएनौँ किनभने तपाईँहरूसँग त्यति किसिमको त्यो कन्फिडेन्स बढाउने स्रोत साधन थियो। जस्तै त्यो नै कस्तो किसिमको भने हामीले जस्तै धनगढी उपमहानगरपालिकाले हामीसँग 73वटा हाम्रो आफ्नो विद्यालय सामुदायिक विद्यालयहरू छ, सामुदायिक विद्यालयहरू थियो। त्यसपछि गएर 135 जति प्राइभेट विद्यालयहरू थिए र त्यसपछि गएर होटेलहरू पनि। र हामीले चाहिँ के भने चाइना सुरु हुने बित्तिकै जुन इटालीमा भएको जुन किसिमको भयावह स्थिति भइसकेपछि स्थानीय सरकारले हामीले पत्राचार उहाँहरूलाई गरिसकेका कुनै पनि बेला तपाईँहरूका संरचना हामीले प्रयोग गर्नुपर्छ भनेर हामीले पत्राचार पनि गरिसकेका थियौँ। र त्यसपछि गएर अर्को कुरा के भने सबैभन्दा स्थानीय सरकार कैलाली जिल्लामा हामी 13वटा स्थानीय सरकार छौँ। 13वटा स्थानीय सरकारको हाम्रो लगभग मन्थली बैठक हुन्छ पर महिना। अहिले 2-3 महिना हामीले बैठक गरेका छैनौँ, तर फोनबाट अन्यबाट हामी समन्वयमा छौँ। र अर्को कुरा के भने त्यहाँको अहिले सिडिओ साहब भनेको एकदमै सोहर, एकदमै जेन्टिल हुनुहुन्छ। उहाँले चाहिँ सुरक्षा निकायहरू सहित हामी स्थानीय सरकारलाई पनि डोर्याएर लगिराख्नु भएको छ। उहाँले त्यो यस्तो किसिमको व्यवस्थित तरिकाले कि जस्तै हामीले सिडिओ साहब यो किसिमको परिस्थिति छ भनेर नआत्तिनुहोस् न, जे हुने हो त्यो कुरा हुन्छ, त्यो विषयमा नजानुहोस्, हामीले गर्न के सक्छौँ त्यो गरौँ। किनभने उहाँ धैर्यता साथ हिँड्ने चाहिँ हाम्रो सिडिओ साहब हुनुहुन्छ। भनेपछि जिल्ला प्रशासन कार्यालय पनि तपाईहरुले सहयोग पाउनु भयो? एकदम जिल्ला प्रशासनबाट हामीले। अनि अर्को सबै 13वटा स्थानीय तहबीच तपाईहरु बैठक बसेर एउटा संयुक्त एउटा प्रयत्न पनि तपाईले गर्नु? संयुक्त प्रयत्न पनि हामीले गर्यौं। त्यसपछि हामीले मुख्यमन्त्रीजीसँग पनि धेरै चरणको हामीले छलफल गर्यौं। यसलाई व्यवस्थित गरेर लैजानुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा गर्यौं। र अनि त्यसपछि गएर स्थानीय सरकार धनगढी उपमहानगरपालिकाले पूर्ण रूपमा बोर्डरको जिम्मा लियो। खुवाउने, उहाँहरूलाई बसाउने सबै चिज धनगढी उपमहानगरपालिकाले गर्यो। तर के भने त्यहाँ सबलाई आह्वान गर्यो, फेरि धनगढी उपमहानगरपालिकाले हामीले आह्वान गर्यौँ कि कुनै सङ्घ संस्थाबाट पानीको व्यवस्थापन गरिदिनुहोस् भन्यौँ, कुनै सङ्घ संस्थालाई चाहिँ खानाको व्यवस्थापन गरिदिनुहोस् भन्यौँ, कुनै सङ्घ संस्थालाई गाडीको व्यवस्थापन गरिदिनुहोस् भन्यौँ। र त्यसपछि गएर बस व्यवसाय समितिको साथीहरूसँग पनि उहाँहरूसँग पनि बस्यौँ हामी। पटकको चरणमा उहाँहरूसँग पनि बस्दाखेरि जस्तै डेढी एउटा टिकट छ भने डेढी टिकट लिएर तपाईँ सुविधा पुगाइदिनुहोस् भनेर हामीले त्यसलाई पनि व्यवस्थित गऱ्यौँ। जस्तै अछाम जानुपर्ने, अछामको जति जम्मै अछामको गाडीमा राख्यौँ,
त्यसपछि डोटी जानुपर्ने, बाजुरा जानुपर्ने, बजाङ जानुपर्ने त्यो तरिकाले व्यवस्थापन गऱ्यौँ र यतापट्टि पनि पठाउनु पर्ने, पूर्वतिर पनि पठाउनु पर्नेहरूलाई चाहिँ त्यसरी व्यवस्थापन गऱ्यौँ। हो, एक हप्ता लगभग हामीलाई 8-10 दिन चाहिँ गाह्रो पनि भयो, किनभने आइराखेको छन् मान्छेहरू, समय छैन। कसरी काम गर्नुहुन्थ्यो तपाईहरु त्यतिखेर? समय छैन अनि त्यसले अब सबै वडा अध्यक्ष साथीहरूलाई मुभ गरेका थियौँ, प्रहरी प्रशासनसँग टोटल रूपमा समन्वय गरेका थियौँ र टिम तयार गरेको थियो। एउटा जिल्ला प्रशासनले टिम तयार गरेको थियो। जस्तै टिम तयार गरेपछि कुन गाउँपालिकाको अथवा कुन नगरपालिकाको मान्छेहरू आएका छन् त्यहाँको मेयरसँग समन्वय गर्ने, मेयरसँग समन्वय गर्दा सम्बन्धित गाउँपालिकाकोले, जस्तै कञ्चनपुरकोले, कैलालीकोले चाहिँ कैलाली कञ्चनपुरकोले चाहिँ हामीले आफ्नै साधनहरू प्रयोग गऱ्यौँ, अन्यत्र पठाउँदाखेरि हामीले बसमा प्रयोग गरेर पठायौँ। मेयर साहब, जस्तो कि जुन गतिमा अर्थात् जुन समूहमा जुन चापमा भारतमा बसेका नेपालीहरू भित्री राख्नु भएको थियो, त्यो चाप हेर्दाखेरि अब सुदूरपश्चिममा असाध्यै अप्ठ्यारो स्थिति आउन सक्छ यो कोभिड-19 को भन्ने खालको एउटा आकलन पनि गरिएको थियो सुरुमा, है। तर चाहिँ एउटा भाग्यवश संयोगवश चाहिँ जुन किसिमले हाम्रो जुन एउटा स्थितिमा पुग्छ भनेको थियौँ त्यो अवस्था त छैन नि। एउटा एक किसिमको नियन्त्रणभित्रकै परिस्थिति छ अहिले पनि। त्यसको कारण चाहिँ के होलाई मान्नुहुन्छ तपाईँ? सबैभन्दा मेहनत त अब हाम्रो मिडियाका साथीहरूको पनि ठुलो सहयोग रह्यो। त्यसपछि गएर हामी जनप्रतिनिधिहरूको पनि ठुलो दौडधुप हामीले जनप्रतिनिधिले पनि गऱ्यौँ। त्यसपछि सुरक्षा निकायको साथीहरूको सबैभन्दा ठुलो उहाँहरूको पनि सबभन्दा महत्त्वपूर्ण अहिले सबैभन्दा फ्रन्टमा भनेको मिडियाको साथीहरू, सुरक्षा निकायको साथीहरू, जस्तै जनप्रतिनिधिहरू, प्रशासन, हामी एक सँगसँगै गयौँ। स्वास्थ्यका साथीहरू हामी सँगसँगै गयौँ। जस्तै आइडिटी गर्नुपर्छ भन्यो, आइडिटी गरेर व्यवस्थित गऱ्यौँ। पहिलो कारण सबैजना सँगै एउटै मिसन बनाएर एउटै टिम हामीले एउटै टिम तयार गऱ्यौँ। पहिलो कारण यो भयो। पहिलो हामीले चाहिँ टिम तयार गऱ्यौँ। दोस्रोमा चाहिँ अब हामीले चेकअप गऱ्यौँ र उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ। जस्तै कयौँले गाली पनि गऱ्यौँ, हामी घर आएर घर जान नपाउने, अनि हामीले हरेक विद्यालयलाई सजिलो पर्ने गरेर नजिकको विद्यालयलाई हामीले क्वारेन्टाइन बनायौँ। जति पनि विद्यालयहरू छ क्वारेन्टाइन, जस्तै एउटै वाडामा हामीले धनगढीमा वार्ड नम्बर 12मा एउटै वाडामा 6वटा क्वारेन्टाइन बनायौँ, 6वटा विद्यालयलाई। किनभने त्यो भयो भने उहाँहरूको पनि मनोबल उच्च रहने, किनभने परिवारले खाना दिन आएको छ, आमाले खाना दिन आउनु भएको छ, दाइले खाना दिन आउनु भएको छ, दिदीले खाना दिन आउनु भएको छ, उहाँहरूलाई त्यो व्यवस्थापन नजिकीयपन हामीले नजिकीयपन पनि व्यवस्थापन गऱ्यौँ। र 14 दिनमा हामीले आइडिटी टेस्ट गरेर हामीले उहाँहरूलाई घर पठायौँ। अनि घर पठाए पनि हामीले उहाँहरूलाई फेरि पनि हामीले लिखित रूपमा हामीले कागज बनायौँ सबैलाई, यहाँहरूको लागि हो, सबैसँग। जस्तै मेरो लागि होइन, त्यहाँको वडा अध्यक्षहरूको लागि होइन, यो तपाईँहरूको लागि हो। तपाईँहरूको आमा, तपाईँहरूको दिदी, तपाईँहरूको श्रीमती, कस्तो कागज बनाउनु भयो? कस्तो कागज? जस्तै तपाईँहरू 14 दिन क्वारेन्टाइनमा बस्नु भएको छ, कम्तीमा पनि अब गएर 7 देखि 14 दिन फेरि घरमा पनि बस्दिनुहोस्, समाजमा नगइदिनुहोस्, टोलमा नगइदिनुहोस्, धेरै चहल पहल नगर्नुहोस्, किनभने तपाईँका कारणले गर्दा त्यो टोल, तपाईँको घर, तपाईँको समाज गाह्रो अवस्थामा पर्न सक्छ भन्ने किसिमको एवेयरनेस गरायौँ। हामीले स्वास्थ्यको टिमहरूलाई राउन्डिङमा हामीले स्वास्थ्यको टिमहरूलाई राउन्डिङमा पठायौँ उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्न कि यसको औषधि छैन, यसको औषधि भनेको तपाईँ हो र हामी हो। तपाईँ हो यसको औषधि। तपाईँहरू सुरक्षित बस्न सक्नुभयो भने औषधि नै तपाईँ हो। 51वटा धनगढीको महानगरपालिकाले 51वटा क्वारेन्टाइन सञ्चालन गरेको थियो भने अरूले पनि 20, 25, 30वटा त गरेको थियो होला। अनि विद्यालय खाली गर भने सामुदायिक भवन त छैन हामीसँग, हामीले विद्यालय खाली गरिदिनु भयो। अनि विद्यालय खाली गर्यो, पठाइदिनु भयो। केन्द्रीय निर्देशनअनुसार विद्यालय खाली गरिसकेपछि अब के गर्ने त? विद्यालय त खाली गर्ने, आएको मान्छेलाई के गर्ने त भन्दा अहिले पनि 200 देखि 1200 मान्छे भारतबाट आइराखेको अवस्था छ। अनि के गर्ने त त्यसलाई? भन्दा होम क्वारेन्टाइनमा राख्ने। अब होम क्वारेन्टाइनमा राख्ने भने कसैको बस्ने व्यवस्था छैन, कसैको अलग्गै टोयलेट छैन, कसैको अलग्गै रुम छैन भने त्यो किसिमको परिस्थिति भएका कारणले गर्दा अहिले चाहिँ समुदायमा छिरेको छ। अब समुदायमा पनि धनगढी महानगरपालिकाले चाहिँ अहिले सामुदायिक टेस्ट गरिराखेको छ। जस्तै हिजो अस्ति मात्रै एउटै घरमा 8 जनालाई निस्क्यो, अनि हिजो मात्रै 7 जनालाई निस्क्यो। तर के भने हामीले त्यहाँ एउटा अर्को सतर्कता अपनाएका थियौँ। अहिलेको यो तीजलाई र त्यहाँ गौरा पर्व भन्नेलाई ठुलो रूपमा मान्छ। जस्तै गौरालाई अहिले राष्ट्रिय रूपमै पनि मान्यता दिएको छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि हामीले त्यहाँ कर्फ्यू नै लगायौँ।
कर्फ्यू लगाउँदै पनि अब त्यो समाजमा त गइसकेको छ मान्छे, त्यो मान्छे समाजमा त गइसकेको छ भने त्यसलाई चाहिँ अहिले लगभग समाजमा 83 लगभग 83 जना जतिलाई चाहिँ अहिले समुदायभित्रको नगरपालिकामा हाम्रो महानगरपालिकामा अरू पोजिटिभ बाहेक भनेपछि जुन त्यो क्वारेन्टाइनमा बसेकाहरूलाई हामीले छिटो नै घर पठाइदिँदाखेरिको परिस्थिति हो यो अहिले बढ्दै जानु होइन। अहिले स्कुलभरि सबै खाली गरिदिनु भयो, स्कुलहरू सबै खाली गर्यो, तर अब त्यो भइसकेपछि अहिले फेरि हामीले क्वारेन्टाइन सञ्चालन गर्यौँ। कहाँ गर्नुभयो अहिले हामीले अहिले कभर्ड हलमा जस्तै 500 जना जति राख्न सक्ने क्षमता भएको छ, अहिले पनि 20-22 जना, अनि फेरि अहिले हामी एक हप्तादेखि चाहिँ अब यो समुदायमा बढ्छ, समुदायलाई चाहिँ ट्रेसिङ गरौँ, समुदायलाई ट्रेसिङ गरिसकेपछि त्यो अब आउने जतिलाई चाहिँ क्वारेन्टाइनमा राख्ने सञ्चालन। जुन क्वारेन्टाइन चाहिँ खाली गर भनेर जुन विद्यालयहरूलाई क्वारेन्टाइन यहाँले बनाइराख्नु भएको थियो त्यो खाली गर भनेर सङ्घीय सरकारले भन्दै गर्दाखेरि तपाईँहरूसँग स्थानीय सरकार प्रदेश सरकारसँग छलफल गरेर कुराकानी गरेर त्यसको आधारमा उसले भने हो कि आफ्नो तरिकाले भने हो? होइन, अहिलेसम्म जति पनि गरेको छ सङ्घीय सरकारबाट भएका निर्णयहरूमा कुनै किसिमको समन्वय नभएर भएको छ अहिलेसम्म। एकतर्फी जस्तै WHO ले बोलेको छ धेरै देशबाट WHO ले हटाइसक्यो। यहाँहरूलाई थाहा छ, हजुरहरू मिडियाको मान्छे हो, धेरै देशहरूले ताला लगाइसक्यो WHO को, किनभने यो भरम फैलाउने भनेको जुन किसिमको चाहिँ यसलाई हाइगुची बनाएको छ नि त्यो होइन। तर के भने यसलाई व्यवस्थित गरेर लैजानको लागि त प्लान अनुसार जानु पर्यो। भनेपछि त अब त्यसरी तपाईँहरूसँग कुराकानी नगरिकन एकतर्फी रूपमा खाली गर भनेर भन्नु भनेको त त्यहाँ अरू पनि सङ्घीय सरकार र स्थानीय सरकारबीच धेरै ग्यापहरू छन् भन्ने कुराको सूचक पनि हो नि यो त। त्यो नहुनुपर्ने हो। जस्तै तपाईँहरू के गर्दै हुनुहुन्छ, अवस्था के हो, परिस्थिति के हो। जस्तै हामीले एउटा वडामा 6वटा क्वारेन्टाइन बनाएका छौँ भने त्यहाँ हामी एउटा बनाउँथ्यौँ नि त। क्वारेन्टाइन चाहिँ अनिवार्य बनाउनुहोस्, विद्यालय चाहिँ सञ्चालन हुन्छ भनेको एउटा परिस्थिति हुन सक्थ्यो। तर के भने अब हामी विद्यालय सञ्चालन गर्छौँ, स्वास्थ्यले नै भनेको छ घर पठाइदिनु 14 दिन चाहिँ होम क्वारेन्टाइनमा राखेर भइहाल्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालयले। जस्तै हिजो अस्ति पनि एउटा प्रेस विज्ञप्ति आएको छ, 14 दिनसम्म राख्यो भने PCR टेस्ट नगराउने। त्यो ठिक हो त? त्यो त अब त्यो ठिक हो कि होइन भन्ने कुरा त्यो स्वास्थ्यले बुझ्दिनु होइन। तपाईँ जनप्रतिनिधि जनतासँग जोडेर काम गर्ने त तपाईँहरू जनप्रतिनिधि हो नि। छोडिदिनु, स्वास्थ्यको कुरा गरिरहेको छैन मैले, त्यहाँ चाहिँ मेडिकल साइन्सको कुरा गरिरहेको छैन। तर तपाईँ जनतासँग बसेर काम गर्ने जनप्रतिनिधिहरूको लागि त्यो ठिक हो? त्यो हुनै सक्दैन नि ठिक। पोजिटिभलाई समाजमा पसाएर किन यस्तो बेठिक निर्णय गरिरहेछौँ त हामी? पोजिटिभ मान्छेलाई समाजमा पसाएर अनि त्यो सबैलाई पोजिटिभ बनाउने यो बेठिक निर्णय किन गरिरहेछौँ हामीले? हो त्यही त। अब यो बारेमा त त्यही मैले आफूले पनि बुझ्न नसकिराखेको अवस्था म त के भने यसको खिलाफमै हो। जस्तै मैले सुरुदेखि यो WHO ले गरिराखेको कुरा पनि म खिलाफमै हो, किनभने जुन जे मन लाग्यो त्यो किसिमको होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा को फिल्डमा छ, जस्तै कुनै 77वटा जिल्लालाई निर्देशन दिने सङ्घीय सरकारले दिने त्यो अधिकार छ। तर त्यो 77वटा जिल्ला मध्ये कम्तीमा 30वटा जिल्लाको सुझाव लियो कि लिएन? अनि 753वटा स्थानीय सरकार छ। 753वटा स्थानीय सरकार मध्ये कम्तीमा पनि नगरपालिका सङ्घ छ नि त, मेकानिजम हो। त्यो त छ नि राज्यसँग, त्यसलाई पनि प्रयोग गरिएको छैन। त्यो राज्यसँग छ नि त, संयन्त्र छ नि त्यो राज्यसँग। तर के भने अहिले बस्ने जति हतारमा हुने अनि त्यसलाई यो गर्ने भनेपछि गर्ने भनेर हिँड्दिने। अनि तपाईँले WHO को कुरा गर्नुभयो, के गरिरहेछ WHO ले? हो त्यही मैले भने जस्तै हो के त वास्तविकता होइन, जुन किसिमको तरिकाको वास्तविकता के हो, नेपालका लागि के अवस्था हो, नेपालकोमा पनि 77 जिल्लाको अवस्था के हो र अन्तर्राष्ट्रिय लेभलको अवस्था पनि के हो भन्ने कुरा फ्याक्ट आउनु पर्यो। त्यो नबुझिकन सोलो डोलो रूपमा बोलिदियो। सोलो डोलो नेपालको अवस्था यो, अर्कोको अवस्था यो हो। त्यसले के गर्यो? मान्छेहरूमा डर त्रास अहिले त्रसित भन्यो, मान्छेहरू त्रसित अवस्थामा छौँ। जस्तै कुनै देशमा अहिले लकडाउन छैन, हामी देशभरि लकडाउन बनाएर बसिरहेको छौँ, निषेधाज्ञा दिइराखेका छौँ। अनि काठमाडौँलाई मात्रै नेपाल मानेका छौँ। मैले काठमाडौँ आउँदा PCR गर्नु पर्यो, अनि धनगढी जाँदा PCR गर्नु परेन? अरूले पर्छ कि पर्दैन? धनगढी जाँदा छैन। अनि काठमाडौँ आउँदाखेरि मात्रै PCR गर्नु पर्ने। तर कर्णालीले पनि गरेछ, कर्णाली प्रदेशले अब हामी चाहिँ गर्दैछौँ। तपाईँ पनि त गर्न सक्नुहुन्छ नि त। त्यो त सुरु गर्यो, अब हामी पनि सुरु गऱ्यौँ कि अब कर्णाली पुल क्रस गर्ने भए PCR भएको मात्रै छिर्थ्यो।
छिर्ने हामी त्यो उसमा अभियानमा हामी पनि लागिरहेका छौँ। मेयर साहब, अब तपाईँहरूलाई तल काम गर्दाखेरि स्थानीय सरकारको कुरा अघि पनि हामीले गऱ्यौँ, त्यहाँ काम गर्दाखेरिको अप्ठ्यारो चाहिँ के हो? ल क्वारेन्टाइनमा राख्नेलाई 510 रुपियाँ दिने भनेर भन्यो भत्ता होइन सङ्घीय सरकारले। 510 रुपियाँ दिने भन्यो। क्वारेन्टाइनमा मान्छेहरू छ, दिने त दिने, कसरी दिने, के दिने, कसले दिने? स्थानीय सरकारले दिनु पर्यो या भन्नु पर्यो? ल 510 रुपियाँ दिने, स्थानीय सरकारले दिने। तिनटै सरकारमध्ये जुन सरकारको भयो भने नेपालको बजेट हो नि त, बजेट त नेपालकै हो नि, नेपाली जनताले तिरेको करको पैसा हो। तर दिने कसले, कसरी दिने भन्ने कुरा छैन। 3 दिन भएको छैन अनि अर्कोचोटि के भने ल 185 रुपियाँ दिने, 3 दिनपछि फेरि अर्को अझ 3-4 दिनपछि 185-80 रुपियाँ दिने। तर दिने कसले? सङ्घीय सरकारले पठाइदिने कि प्रदेश सरकारले व्यवस्थापन गर्ने कि ल सम्बन्धित स्थानीय सरकारले गर्ने? अहिले तपाईँहरूसँग आवश्यक मात्रामा क्वारेन्टाइनहरू छ? अहिले हामी आवश्यकता मात्रामा क्वारेन्टाइन भन्दा पनि हामीलाई चाहेको जति क्वारेन्टाइन छ होइन। जस्तै अहिले हामी 500 त हामी तुरुन्तै पनि व्यवस्थापन गर्न सक्छौँ र 1000-1500-2000 भए पनि हामी त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। अब विद्यालय सञ्चालन गर्न छैन भने अझ फेरि त्यो विद्यालयलाई पनि हामी सञ्चालन गर्न सक्छौँ। त्यसैले हामी त्यहाँ 10-12 हजारलाई पनि हामी व्यवस्थित चाहिँ गर्न सक्छौँ। अनि पिसिआर टेस्टको लागि स्वास्थ्य पूर्वाधार कस्तो छ? होइन, अब यसमा पिसिआर त अब अहिले मसिनहरू पनि बढाएको छ। अब केही दिन अगाडि चाहिँ गाह्रो थियो, मसिनहरू बढेको छ, मसिनहरू बढ्यो, केमिकलहरू छैन, केमिकल छैन। तर हामीले करोडौँ अरबौँ रुपियाँ खर्च गऱ्यौँ भन्दैछौँ। जस्तै म भन्दैछु करोडौँ खर्च गरेको छु धनगढी महानगरपालिकाले, राज्यले अरबौँ रुपियाँ खर्च गरेको छ, प्रदेशले करोडौँ रुपियाँ खर्च गरेको छ। तर हामीले के भने त्यसलाई सदुपयोग गरेर सञ्चालन गऱ्यौँ कि गरेन भन्ने विषय हो। हामीले सदुपयोग गरेर सञ्चालन गऱ्यौँ कि गरेन? अब अस्ति मात्र मेरो डाइरेक्टर साहबसँग कुरा भएको थियो, होइन तपाईँ स्वाब टेस्ट गरेर लिएर के गर्नुहुन्छ? त्यो टेस्ट गर्ने मसिनमा हाल्ने चिजै छैन, नेपालमा पाइराखेको छैन। अर्को कुरा, किनभने कुन देशबाट आउँछ अन्य चिजका लागि चाहिँ हामी व्यवस्थापन गर्न सक्ने। जस्तै हामी निरन्तर रूपमा अन्तर्राष्ट्रिय लेभलसँग समन्वय गरेर चार्टर किन्न गर्न सक्छौँ। आवश्यक सामान त ल्याउनु पर्यो। जस्तै मैले प्रदेश सरकारलाई मैले सुरुदेखि एउटा सुझाव, हाम्रो प्रदेश सरकारलाई मैले एउटा सुझाव के दिएँ भने सामान्य भए पनि 12 सिटको भए पनि एउटा ट्युनिटर प्रदेश सरकारले हायर गरौँ, होइन? प्रदेश सरकारले हायर गरौँ त्यसलाई। इमर्जेन्सीको जस्तै अहिले डुबानको अवस्था छ, पहिरो परेर गाउँ भोगेको अवस्था छ। अस्ति भर्खर मात्रै बाजुराको सडक नै गयो, त्यो सडकै बनाउनु पर्छ, किनभने त्यो सडक नै नदीभित्र छिर्यो भने हामीसँग त्यो साधन भयो भने, जस्तै डेलिभरी केसहरू हामीले हेलिकप्टर मगाउँदा 2.5 घन्टा लाग्छ, फर्किँदा 2.5 घन्टा लाग्छ भने हामीसँग प्लेन भयो भने 2.5 घन्टामा ओहोर दोहोर हुन्छ भने त्यो किसिमको एउटा वातावरण सिर्जना गरौँ। आवश्यकता भएका चिजहरू जुनसुकै जति बेला पनि त्यसलाई ल्याउने खालको वातावरण सिर्जना गरौँ। तपाईँको कुरा सुन्दाखेरि त सङ्घीय सरकार र प्रदेश सरकार बिचको समन्वय प्रभावकारी हुन सकेका छैन। त्यसले गर्दा सरकारको हामी तिनटै सरकार अब प्रदेश सरकारमा आउँ। सङ्घीय सरकार र प्रदेश सरकार के अरे स्थानीय सरकार बिचको अवस्थाको कुरा त यहाँले बताउनु भयो। प्रदेश सरकारसँग चाहिँ कस्तो छ तपाईँको समन्वय? होइन, प्रदेश सरकारसँग त अब म नै जोडेका कारणले अब मेरो समन्वय त भइराखेकै हुन्छ, किनभने त्यहाँको सबैभन्दा ठुलो नगरपालिका पनि र अनि धनगढीको महानगरपालिकामै राजधानी भएका कारणले गर्दा अधिकतर रूपमा म र चाहिँ मुख्यमन्त्रीजी चाहिँ लगभग दोस्रो तेस्रो दिन हामी समन्वय गरिरहेको छौँ र हाम्रो एउटा कमिटी पनि छ मुख्यमन्त्रीजीको अध्यक्षतामा। हामी महिनामा 1 चोटि 2 चोटि त्यो मिटिङमा पनि बस्छौँ र त्यहाँ पनि पटक हामी सुझावहरू सल्लाहहरू, जस्तै सुरक्षा प्रमुखहरू, त्यहाँको डिआइजी साहबहरू हुनुहुन्छ, त्यहाँको सचिवजीहरू, गृह मन्त्रालयको सचिवजी, गृहमन्त्रीजी पनि त्यो समितिमा हुनुहुन्छ, अर्थमन्त्रीजी हुनुहुन्छ, सामाजिक विकास मन्त्रीहरू हुनुहुन्छ। हामी सिरियसली रूपमा गइराखेका छौँ जान चाहिँ, तर सिरियसली रूपमा त गइराखेका छौँ, तर हामी तिनटैले गर्नुपर्ने के हो भन्ने कुरा हामी तिनटै क्लियर छैन, स्पष्ट छैन। त्यो भएका कारणले हामी तिनटैले काम गर्न समस्या भयो। त्यसो भए यो चाहिँ कोभिड-19 को जुन प्रतिकार, यो सङ्कटको प्रतिकार गर्नका लागि सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने? स्थानीय सरकार गरिराखेको छ। स्थानीय सरकार त भए पनि नभए पनि जे भए पनि, जस्तै अहिले सङ्घ संस्थाहरूले पनि होइन, तर त्यो चाहिँ डिभिजन अफ वर्क भएर गइदियो भने त सजिलो। जस्तो तपाईँलाई उदाहरणको लागि पिसिआर मेसिनको चाहिँ जिम्मेवारी चाहिँ सङ्घीय सरकारको अर्थात् प्रदेश सरकारको भनेर भन्यो भने त तपाईँहरूको एफोर्ट्स त उता क्वारेन्टाइन व्यवस्थापन गर्न, स्वाब सङ्कलन गर्न,
या जनताका अरू समस्याहरूसँग लगाउन सक्नुहुन्थ्यो होला नि त। हो त्यस्तो खालको स्पष्टता चाहिँ छ कि छैन भन्ने चाहिँ जस्तै त्यही त भएन। सेनिटाइजर हामीले पनि किन्ने, सेनिटाइजर सरकारले पनि किन्ने, सेनिटाइजर प्रदेशले पनि किन्ने, अनि मास्क सङ्घीय सरकारले पनि किन्ने, अनि प्रदेश सरकारले पनि किन्ने, स्थानीय सरकारले पनि किन्ने, अनि पिपिपी तीनटै सरकारले किन्ने भनेपछि त भएन नि त। त्यो किन यस्तो भइरहेछ हो? त्यो त्यही मैले अनि तपाईँहरूको त फेरि समन्वय पनि भइरहेछ भन्नुहुन्छ, बैठक बस्छ भन्नुहुन्छ, महिनाको एकपटक चाहिँ मुख्यमन्त्रीको संयोजकत्वमा चाहिँ एउटा संयन्त्र छ त्यहाँ बैठक बस्छ भन्नुहुन्छ। किन भइरहेछ? के हुन्छ त बैठकमा? बैठकमा यी कुराहरू उठ्छन्, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू छन्, तर कार्यान्वयनमा हुँदैन। किन कार्यान्वयन भएन? त्यही त बुझिराखेको यो अहिलेको अन्योलता भनेकै त्यही हो त। तपाईँहरू जनप्रतिनिधिले नै बुझ्नु भएको छैन भने भोलि जनताले सोधेका प्रश्नको जवाफ के भन्ने? अहिलेको अन्योलता त्यही हो। जस्तै के भने प्रत्यक्ष रूपमा पहिलो दोषी तीनटै दोषी हो भन्ने छु म त। के भने पहिलो दोषी भने त सङ्घीय सरकार, बडा सन्तुलित ढङ्गले गर्नु भन्नुभयो तपाईँले। त्यो सङ्घीय सरकार भयो, पहिलो दोषी चाहिँ त सङ्घीय सरकार भयो, किनभने हाम्रो गार्जियन हो। अनि त्यसपछिको गएर ल सङ्घीय सरकारले गर्न नसके त प्रदेशले गर्नु पर्थ्यो, त्यो त प्रदेशले गर्नु पर्थ्यो नि त। अनि प्रदेशले पनि गर्न सकेन भनेपछि त अनि मैले त मेरो 19वटा, जस्तै मेरो 19वटा वडा छ भने मैले त्यो 19वटा वडालाई व्यवस्थित गर्नु पर्यो नि त। त्यसपछि मेरो जिम्मेदारी आयो। तपाईँले आफूले मैले चाहिँ यो सुधार गर्न सक्थेँ भन्ने केही पाटो खट्किएको छ कि छैन तपाईँको पाटोबाट? होइन, अब यो के भने सबै कुराहरू मैले मात्रै जान्ने अथवा मैले मात्रै गर्ने भन्दा हामी सबैले समन्वय गर्न आवश्यक छ। धनगढी उपमहानगरपालिकाले दिनको 8000 मान्छे प्रवेश गर्दा पनि देशभरिमा पठाउने वातावरण मिलायो पहलमा। जस्तै कुनैमा उद्योग वाणिज्य सङ्घले दियो होला, कुनैमा रोटरी क्लब, त्यो यहाँले अघि भनिहाल्नुभयो युएनडिपी युएनहरू एउटा त्यो परिचालन संयन्त्र बनाउन सकियो र त्यसरी परिचालन गर्न सकियो, त्यसले गर्दाखेरि पनि भनेर अघि आइसक्यो यो कुरा। मेयर साहब, अब चाहिँ हामी सधैँभरि अब कति कोभिड भनेर लडिराख्ने, यो विरुद्ध त लड्न पर्यो, तर कोभिडसँग लड्दैछौँ है, त्यस कारणले गर्दाखेरि भात खान पाएन भने पनि चुप्लाएर बस, अर्थात् दैनिक आवश्यकतासँग जोडिएका कुराहरू, रोजगारीका कुराहरू होइन, आय आर्जनका कुराहरूलाई बन्दकी बनाएर धेरै समय राख्न त सकिन्न होला। तपाईँलाई के फिल हुन्छ यो बारेमा? हामी कोभिड भनेर गरिराख्दाखेरि त्यतातिरका मान्छेका दैनिकी जीविका रोजगारी जुन चाहिँ एउटा उसको चाहिँ बाँच्ने अधिकारसँग, जसरी यो कोभिड विरुद्ध लड्ने भनेको त हामीले बचाउनलाई लडिरहेछौँ, तर हामीले कोभिडबाट बचाउँदै गर्दा भोकले मान्छे मार्ने हो कि बेरोजगारीले मान्छे मार्ने हो कि? अब मेरो त के भने तपाईँलाई के लाग्छ यो बारेमा? मलाई त के अब यो बारेमा के लाग्छ भने मैले पटक पनि मैले लोकल इन्टरभ्यूहरू अथवा कुराहरू गर्दाखेरि पनि अब के हो भने जुन हामी अब निषेधाज्ञा र यो लकडाउनको पक्षमा जो गइराखेका छौँ, अब हामी जानु हुँदैन। किनभने जुन किसिमको रेसियोमा कोभिड-19 मान्छे मरिराखेको छ, त्यसको 1000 गुणा मान्छे सुसाइड गरेर मर्दैछ। आजसम्मको मितिमा मात्र मलाई लाग्छ 2016-17 जना पुगिसक्यो, चैत 11देखि त्यतिजना पुगिसक्यो। र जो देशमा टिभी मात्र लागेको मान्छेहरू दिनको 22 देखि 44 जनाको रेसियोमा मान्छे मरिरहेको छ, देशभरिमा मरिराखेको छ। सुगर लागेको मान्छेहरू दिनको 20 देखि 100 जना मान्छे मरिराखेको छ। तर हामी कोभिडमा के भने दिनको 2 देखि 4 जना मान्छे मरिराखेको छ। आफै जनता सुरक्षित रहनुपर्छ, म पनि सुरक्षित रहनु पर्यो। राज्य कोरोनाबाट बचाउनको लागि मात्रै होइन नि, होइन? राज्य त जनताको आधारभूत हरेक नैसर्गिक अधिकारलाई जस्तोसुकै सङ्कटमा पनि संरक्षण गर्न सक्ने हुनु पर्यो। सबै क्षेत्र, किन एउटै 4 जना मान्छे बचाउनलाई राज्य हामी लागिराखेका छौँ, तर हामी के भने दिनको 100 जना मान्छे मर्ने ठाउँमा हामी लागेका छैनौँ। अब त्यो गर्नु हुँदैन भनेपछि त्यहाँ ग्याप छ भने तपाईँलाई पनि फिल भयो? एकदम फिल मात्र होइन कि कसरी जाने त? अब यसमा के भने सबैभन्दा पहिलो कुरा भनेको अबको विकल्प भनेको कृषिमा मान्छेलाई डाइभर्ट गर्नु पर्यो। अब जुन सहर बजारको जो हामीले बजार खोल्ने बित्तिकै जो हजारौँ जनाको भिड बजारमा आउँछ, किनभने हामीले काम दिन सकेका छैनौँ, अनि काम नदिन सकेपछि मान्छे कहाँ आउँछ? सहरमा आउँछ। त्यसैले अब हामीले काम दिनु पर्यो। अब हामीले काम कहाँ दिनु पर्यो भने हामीले कृषिलाई पहिलो प्रायोरिटीमा राख्नु पर्यो। अब राज्यले पहिलो प्रायोरिटी कृषिलाई राख्नु पर्यो र जति हामीसँग वन जङ्गलहरू छ त्यो वन जङ्गललाई व्यवस्थित गर्नु पर्यो। त्यो भनेको वन जङ्गललाई के मानेमा व्यवस्थित गर्नु पर्यो भने त्यहाँ फलफुलका बिरुवाहरू अब लगाउनु पर्यो।
त्यहाँ अन्य चिजहरू लगाउनु पऱ्यो, खाली कृषि भएको ठाउँमा तरकारी खेतीहरू सुरु गर्नु पऱ्यो, नयाँ किसिमको धानहरू लगाउनु पऱ्यो, नयाँ किसिमको गहुँहरू। हिजो हामी दिनुपर्ने गहुँहरू, हिजो हामी दिनुपर्ने धानहरू जुन देशलाई हामी चामल दिन्थ्यो त्यो देशलाई अहिले हामीलाई चामल दिन्छ। त्यो अलिक पछिको कुरा भयो। अझ म तत्कालको कुरा गर्दैछु। तपाईँले अघि पनि जोड्नुभयो, सुसाइडको कुरा भन्नुभयो, मान्छेहरू चाहिँ उपचार नपाएर मरेको कुरा भन्नुभयो। त्यसपछि हामी गर्भवती महिलाको कुरा गरौँ होइन, सुत्केरी महिलाको कुरा गरौँ, अपाङ्गता भएका व्यक्तिहरूको कुरा गरौँ, गरिबी विपन्नता जो चाहिँ अघि पछि पनि एउटा बिहान बेलुका काम गरेर मात्रै एउटा चाहिँ बिहान बेलुकीको छाक टार्न सक्थे ती नागरिकहरूको कुरा गरौँ। तिनीहरू त अहिले छुटिरहेछन् नि होइन? अहिले त 79% छुट्यो नि, छुटिरहेछ। जस्तै भारतमा मैले अघि भने भारतमा आज मात्रै हिजो मात्रै 83,000 मान्छे सङ्क्रमित भएको छ। 1100 जना मान्छे हिजो मात्रै मरेको छ। तर उसले कुनै पनि सहर ट्रेस गरेको छ, कुनै पनि सहर निषेधाज्ञा गरेको छैन। तर हामी 4 जनामा चाहिँ देशभरि निषेधाज्ञा गरेर हिँडिरहेका छौँ। अनि निषेधाज्ञा चाहिँ गलत छ, यो आवश्यकै छैन। अब तर तपाईँले नै निषेधाज्ञा जारी गर्नुभयो। हामीले खोल्यौँ अहिले। जस्तै मैले अघि भने हामीले 10 दिनका लागि चाहिँ हामीले तीज र चाडपर्वलाई मध्यनजर राखेर भने तपाईँको विचारमा जुन एउटा मान्छेहरू बढी जम्मा हुने एउटा अवसर छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ जारी गर्ने, नत्र एउटा नियमित एउटा चाहिँ श्रृङ्खलाको रूपमा निषेधाज्ञा जारी गरेर हुँदैन। 25 जना मान्छे छ भने, कुनैमा 25 जना मान्छे कामदार छ भने त्यहाँ डिस्टेन्स राखेर 12 राख्नुहोस्। एउटा कुरा त्यो भयो। अब दोस्रो कुरो, ती जुन छुटे भन्नुभयो नि यहाँले, यो अपाङ्गता भएका, गरिब विपन्न, महिला, सुत्केरी होइन, गर्भवती, यी चाहिँ जुन एउटा चाहिँ भल्नरेबल ग्रुपहरू, ती त छुटे नि, तिनलाई कसरी तत्काल जोड्ने होला? तपाईँले चाहिँ तपाईँको उपमहानगरपालिकाले कसरी जोड्दैछ कि छोडिरहेछ? तपाईँहरूले पनि छोडिदिइराख्नु? छोडिदिनु छोडिदिने यस्तै नै। त्यही त, त्यही मैले अब त्यसलाई यो सबैलाई सेक्युर गर्नका लागि अब हामीले हिजोको गतिविधिलाई ब्रेक गरेर अब सञ्चालन गर्नु पर्यो। जस्तै सञ्चालन स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा उहाँहरूले के काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्नु पर्यो। हामीसँग उत्पादन भएको साबुन प्रयोग गरौँ भनौँ न त। ती हामी साना कुरा जसले ठुलो काम गर्न सक्छ त्यसलाई बिर्सिरहेको छ। अनि 9 जना मान्छेले 90 रुपियाँको सेनिटाइजरलाई साबुन प्रयोग गर्दा 9 जना मान्छेले प्रयोग गर्छ, 9 जनाको पनि त्यो घरको मान्छेले प्रयोग गर्छ। हामी 100 ml को दिनमा एउटा प्रयोग गर्छौँ भने एउटा साबुनले घरको 7 जनालाई भ्याउँछ। यदि हामी अहिलेकै पाराले अगाडि बढ्यौँ भने भोलिको स्थिति कस्तो हुन्छ? भोलि त अब मान्छेलाई खानुपर्ने परिस्थिति आउँछ। हामी अहिले जुन अवस्थामा गइरहेका छौँ नि, जुन अवस्थामा हामी जाँदैछौँ त्यो मान्छेलाई खाने अवस्था आउँछ। मान्छेलाई खाने अवस्था हो। किनभने अहिले पनि यहाँहरूले हेर्नुभएको छ जति पनि पोजिटिभ लागेको छ, पोजिटिभ लागेको मान्छेहरू मृत्यु कति भएको छ, कसरी भएको छ मृत्यु? अहिलेसम्म जति पनि मृत्यु भएको छ दीर्घ रोगी बाहेक मृत्यु भएको छैन। भने हामीले दीर्घ रोगीलाई रुमबाट आफ्नो घरबाट बाहिर ननिकाल्ने वातावरण सिर्जना गरेर त्यहाँ भएको मेन पावरलाई प्रयोग गऱ्यो भने अगाडि आउन सक्छौँ। राज्यसँगै भएका चाहिँ जनशक्तिहरूको लागि पनि परिचालन गर्न सकिएको छैन। जस्तो टिचरहरू चैतदेखि घरमा बसिरहेछन्, राज्यको ढुकुटीबाट चाहिँ स्रोत साधन लिइरहेछन्। ती शिक्षकहरू पनि राज्यकै एउटा राष्ट्र सेवक त हुन् नि उनीहरू पनि, तिनलाई परिचालन गर्न सकिन्थ्यो होला नि। यता यहाँले भन्नुभएको जुन छुटिरहेको समुदायका लागि, छुटिरहेको समूहका लागि अथवा क्षेत्रका लागि काम गर्न सकिन्थ्यो होला हिजोका दिनमा। हिजोको के भयो बिर्स्यौँ। समीक्षा त गरौँ, त्यसलाई चाहिँ एक्सक्युज नगरौँ, समीक्षा गरौँ र सुधारेर अगाडि बढौँ। अबका दिनमा ती शिक्षक अनि लकडाउनको बेलामा घरमै बसिराख्ने कर्मचारी होइन, केही एउटा यस्ता खालका कोही क्षेत्रहरू छन् जुन अति आवश्यक भनिएका चाहिँ रात दिन खटिरहेका छन्। ती बाहेकका अरू चाहिँ राज्य कोषबाट तलब सेवा सुविधा खाइरहेकाहरू चाहिँ घरमै बस्ने त, तिनीहरूलाई परिचालन नगर्ने राज्यले हो। त्यही मैले स्टार्टिङमै भने हामी अहिलेसम्म जो यो 8 महिनासम्म हामी तीनवटै सरकार बिना प्लानिङमा हिँड्यौँ, बिना प्लानिङमा। अर्कोले लकडाउन गर्यो, भारतले लकडाउन गर्यो, हामीले के गर्नुपर्ने हो भने लकडाउन गरिदिउँ। प्लान के हुन पर्यो त मेयर साहब? अब तपाईँले प्लान भएन, नीति भएन भनेर भनिराख्नु भएको छ। अब कस्तो खालको प्लान बनाउनु पर्यो? त्यही त, जस्तै अहिलेको कोभिड सम्बन्धीको विषयमा हामीसँग स्वास्थ्य विज्ञहरू छन् नि त स्वास्थ्य विज्ञहरू। त्यो उहाँहरूले त्यो किसिमको वातावरण सिर्जना गर्नु पर्यो कि के हो त? WHO ले एउटा भन्छ, अमेरिकाले एउटा भन्छ, भारतले एउटा भन्छ, त्यसलाई मात्र टिप्दै जाने हो कि तपाईँहरू पनि पढ्नु भएको छ कि छैन? के हो त यसको अवस्था, यसको परिस्थिति के हो?
हामीले कसरी जानु पर्यो त्यो एउटा किसिमको प्लानिङ गर्नु पर्यो। र अनि कृषि विज्ञहरूलाई राखेर अब रोजगार सम्बन्धीका कुराहरूमा कृषि विज्ञलाई जस्तै अहिले घरभित्र बसेकोलाई के काम गराउने हो त? ल लकडाउनमा त राख्ने, उसलाई के काम गराउने त? उसलाई काम दिनु पर्यो नि त भाइले। उसले धेरै काम गर्न सक्थ्यो नि त। त्यो त स्थानीय सरकारले गरे भएको नि त। त्यो त स्थानीय सरकारले गर्नका लागि पनि त त्यो एउटा किसिमको ऊ त बन्नु पर्यो नि त। आधार बन्नु पर्यो, आधार बन्नु पर्यो, नीतिगत आधार बन्नु पर्यो, चिजहरू दिनु पर्यो, ती चिजहरू आउनु पर्यो। हामी त गर्दैछौँ त अहिले। जस्तै सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरूलाई बोलाएर अब कसरी जाने, कसरी गर्ने, र यहाँ लगाइदिनुहोस् पैसा, यहाँ लगाइदिनुहोस् पैसा, पानी नभएको ठाउँमा पानी लगाइदिनुहोस्, खेती नभएको ठाउँमा खेती लगाइदिनुहोस्, नाली नभएको ठाउँमा नाली लगाइदिनुहोस् भनेर लागिरहेको छ स्थानीय सरकार। हामीले गरेका राम्रा कामहरू चाहिँ के हुन् स्मरण गर्दाखेरि चाहिँ? होइन, अब अहिलेसम्म हामीले चुके पनि नचुके पनि कोरोना चाहिँ नेपालमा हामीले बचाउन सकेका छौँ। अहिलेसम्मलाई बचाएको भन्न हामी सुरक्षित छौँ। किन के मानेमा सुरक्षित छौँ भने हामी 39-45 हजार पुग्ने बेलासम्म पनि हामी 300 जनामा पुगेका छैनौँ। मृत्यु दर हाम्रो 300 जना छ। अहिले हामी लगभग 45-46 हजार पोजिटिभ भएर 25 देखि 30 हजार घर गइसकेको अवस्था छ देशभरिको। अब हाम्रो चाहिँ के भने यही रेसियोमा हामी अब जाने हो भने नेपाल विश्वको सबैभन्दा पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना छ मैले सोचेको चाहिँ। किन, कसरी? किनभने विश्वमा भन्दा सुरक्षित रहेछौँ त हामी। एउटा भारतमा मात्र दिनको 83,000 सङ्क्रमित छ भने हामी 8 महिनामा 45 हजारमा पुग्दैछौँ। त्यो त जनसङ्ख्याको हिसाबले पनि हेर्दा 1 अरब 35 करोड भएको। दिनको 83,000 अनि मृत्यु सङ्ख्या दिनको 1000 देखि 1400 छ भने एभरेजै मिलेन नि त। देश ठुलो भए पनि जनसङ्ख्या बढी भए पनि हामी यहाँ दिनको 2 देखि 5 जना जाने अनि उनीहरू के अरे 1200 देखि 1400 जाने भने त रेसियो मिलेन नि त। अनि ऊ चाहिँ दिनको 83,000 सङ्क्रमित हुने अनि हामी दिनको 200 देखि 300 सङ्क्रमित हुने भने त फरक त धेरै फरक भयो नि त। जनसङ्ख्याका आधारले गर्ने हो त डिस्टेन्स चाहिँ धेरै भयो नि। तपाईँले यति धेरै समस्याहरू बताउनु भयो, त्यसको बावजुद पनि फेरि सकारात्मक पक्ष भन्दाखेरि अहिलेसम्म जुन रोक्न गर्न सकिरहेछौँ त्यो ठुलो कुरा हो भनेर भन्नुभयो। तर तपाईँले भने स्थानीय सरकार जुन रोकेको फेरि अरूले होइन, फेरि यो स्थानीय सरकार, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, मिडियाका साथीहरूले गरेको जुन किसिमको यो अवस्थामा हामी पुगेका छौँ। कुनै योजना स्पष्ट योजना नहुँदा पनि मेरो जनतालाई बचाउनु, आफ्नो जनतालाई बचाउनु पर्छ। त्यहाँ वडा सदस्यहरू खट्नु भएको छ, त्यहाँ अध्यक्षज्यूहरू खट्नु भएको छ, 24 घण्टा सुरक्षा निकायको साथीहरू खटेको छ, स्वास्थ्य कर्मी साथीहरू। तपाईँहरूले भने जस्तै तपाईँले खोजे जस्तै किसिमको नीति योजना र आवश्यक सहयोग सङ्घीय र प्रदेश सरकारले गरिदिने हो भने यो सङ्क्रमणलाई कुन स्तरमा झार्न सकिन्छ? व्यवस्थित गरेर जान्छ। जस्तो अहिले हाम्रो माग भनेको के हो भने समुदायमा ट्रेसिङ गरिदिनु पर्यो। जनता हामीले समुदायमा पठायौँ, जसले पठायो पनि, र सङ्घीय सरकारले पठायो, स्थानीय सरकारले पठायो, र प्रदेश सरकारले, तिनटै सरकारले हामीले जनता समुदायमा पठायौँ। त्यो चाहिँ ट्रेसिङ गर्नु पर्यो समुदायमा। अब ट्रेसिङ र टेस्टिङ गरिदिनु पर्यो। एउटा माग थियो। अनिवार्य पिसिआरमा जानु पर्यो। अनि अर्को दोस्रो अब अहिले फेरि के भने सङ्घीय सरकार अब पिसिआर गर्ने हुन्न भनेर भनिरहेको छ। अब प्लानिङका रूपमा अब के भने केन्द्रीय सरकारले बाटो बन्ने कुरा, अर्को बन्ने कुरा बनाउँदै गरौँला। अब के भने काम दिनु पर्यो हामीलाई, जनतालाई काम दिनु पर्यो नि त। जनतालाई काम दिनु पर्यो। जस्तै अनि अर्को कुरा जस्तै यो जरिमानाका कुराहरू छन्। अब तपाईँको सार्वजनिक यातायात 8 महिना भइसक्यो नचलेको। के गर्छ उनीहरूले? फाँसी लगाउने बाहेक के छ? 1.5 करोड रुपियाँको गाडी राखेर बसेका छन्। कि केही भनिदिनु पर्यो, केही न केही कुनै छुट दिनु पर्यो नि। हिजो 3,000 रुपियाँ $3,000 कमाउने अमेरिकामा अहिले घरमा बसेर $5,000 घरमा दिइरहेछ। यातायात व्यवसायहरू, व्यापारी साथीहरू यो नखुल्दै ठिक हुन्थ्यो भन्न थाले। किनभने अब ब्याज बढ्दै गएको छ, तिर्नुपर्ने ऋणीहरू बढ्दै गएका छन्। अब त खुल्यो नि तिर्दिउँ न यार भनेर समाज छ नि त। भने अब अहिलेसम्म कोरोनाको मात्रै समस्या थियो भने अब त्यसको चाहिँ अप्रत्यक्ष असरहरू अब यसरी किनभने मान्छे डिप्रेसनमा गइराखेको अवस्था छ, झुन्डेर मर्नुपर्ने अवस्था छ, भाग्नुपर्ने देश छोड्नुपर्ने अवस्था छ। बैंकले चाहिँ पैसा सुई भएको पैसा तानिराखेको छ ब्याज। मेयर साहब, जुन यहाँले कोरोना बाहेकको अरू जुन कुरा उठान गर्नुभयो, जुन एकदमै महत्त्वपूर्ण कुरा पनि हो, यो अहिले हामीले हेरिरहेको छैनौँ धेरैले, तर त्यो कुरालाई हामीले हेऱ्यौँ भने त्यो एकदम गम्भीर कुरा पनि हो।
यदि सङ्घीय सरकारले स्पष्ट नीति बनाएर आवश्यक किसिमको स्रोत साधनको समेत ग्यारेन्टी गरिदिएर स्थानीय सरकारलाई परिचालन गर्यो भने तपाईँले उठान गरिरहेका यी समस्याहरू पनि सम्बोधन गर्न सकिन्छ कि सकिन्न अहिलेको अवस्थामा? होइन, प्रत्यक्ष रूपमै त अहिले हो नि, जनताको त स्थानीय सरकार नै हो नि। त्यही त नि, प्रत्यक्ष रूपमा स्थानीय सरकार जस्तै बैंक। सङ्घीय सरकारले स्पष्ट नीति बनाइदियो कि अहिलेको अवस्थामा कोभिड विरुद्ध लड्नको लागि सङ्घीय सरकारको यो, प्रदेश सरकारको यो, स्थानीय सरकारको यो जिम्मेवारी बाँडफाँड गरियो। त्यसपछि कोभिड सँगसँगै अरू हामीले यहाँ उठान गऱ्यौँ नि, अब जनतालाई काम दिन पर्यो नि भन्नुभयो नि तपाईँले। लकडाउन गरेर राखेर न भत्ता दिन सक्ने, न खाना दिन सक्ने, न काम दिन सक्ने, के थुनेर मार्न त भएन नि त, होइन? त्यसको लागि चाहिँ अर्को योजना बनाएर त्यसका लागि प्रदेश सरकारको यो, सङ्घीय सरकारको यो, स्थानीय सरकारको यो भनेर भनिसकेपछि कोभिड क्राइसिस विरुद्धको प्रतिकार्यलाई लैजाँदा पनि यतातिर अरू पाटो, जीविकोपार्जन, रोजगारी लगायतका पाटोलाई पनि सम्बोधन गरेर जान सकिन्छ कि सकिन्न? अहिले सकिन्छ। सबै स्थानीय सरकारहरू सकिन्छ। सङ्घीय सरकारको निर्देशन, प्रदेश सरकारको निर्देशन र तिनटैको समन्वयताका साथ अगाडि बढ्यौँ भने सकिन्छ। आफै योजना बनाएर अगाडि बढ्न पनि सकिन्छ कि? हामी आफै योजना बनाएर पनि बढिरहेछौँ। बनाउनु भएको छ? के छ तपाईँहरूको योजना? जस्तै अब हामी मैले हाम्रो पहिलो प्रायोरिटी अहिले कृषिसँग, जस्तै अहिले हामी भारतबाट आएका र विदेशबाट आएको ट्रेस गर्दैछौँ। उहाँहरू केसँग सम्बन्धित हुनुहुन्छ, उहाँको स्किल के छ, त्यसपछि उहाँ गर्न के चाहनुहुन्छ, हामीले फिल्डमा पठाइसक्यो मान्छे सबैको, त्यो आएको जति त्यो रेकर्ड छ त तपाईँ? त्यो नै, त्यो त रेकर्ड हामीले फिल्डमा किन रेकर्ड किन हुने, हामीसँग आएको रेकर्ड छ नि, सबै राख्नु भएको, त्यो रेकर्ड राखेका छौँ र टिम नै पठाइसक्यो। तपाईँहरू भारतमा के गर्नुहुन्थ्यो? भारतमा एउटै काम नगरेको पनि हुनसक्छ नि त। कोही होटल व्यवस्थापन गरेको हुनसक्छन्, कोही फ्याक्ट्रीमा गरेको हुनसक्छन्, कोही गाई पालनमा गरेको हुनसक्छन्, कोही भैँसी पालनमा गरेको हुनसक्छ। के गरेको छ, उसको आम्दानी भारतमा कति थियो भनेर हामी त्यो ट्रेस गर्दैछौँ अहिले। त्यसको लेखाजोखा गर्दैछौँ। त्यसपछि त्यो त्यसपछि गएर डेटा आउँछ नि, के चाहनुहुन्छ? त्यसपछि हामी कैफियतमा अब के चाहनुहुन्छ तपाईँहरू, अब के चाहनुहुन्छ? अनि तपाईँसँग जमिन छ कि छैन? तपाईँसँग जमिन नभए के छ त? अनि कसरी जान सकिन्छ भनेर टिम हामीले पठाइसकेका छौँ। तपाईँले आफ्नो योजना बनाइसक्नु? त्यो योजनाबाट जे आउँछ अनि त्यसमा हामी चाहिँ अगाडि बढ्छौँ। स्रोत साधन पुग्छ? होइन, स्रोत साधन सुरुवात गर्छौँ, किनभने अहिलेको आवश्यकता सुरुवातको पनि हो। सुरुवात कहाँबाट छिर्ने भन्ने कुराको, किनभने हामी धनगढी उपमहानगरपालिकाको सम्पूर्णलाई व्यवस्थापन गर्न नसकौँला, तर सुरुवात गर्दा सिकाइ हो नि। अहिले हामीले एउटा कुरा के भने, राज्यले एउटा कुरा के दिन सकिरहेको छैन भने, पहिलो कुरा भनेको त म त फेरि फरक उसमा पनि जान्छु, किनभने हाम्रो शैक्षिक प्रणाली नै गलत हो नेपालको। योभन्दा फेरि विवादमा परिराख्ने मान्छेमा पर्छु म। शैक्षिक प्रणाली नै बेचलर गर्ने बेलासम्म उसको अभिभावक डुबिसकेको हुन्छ, अनि बेचलर पढ्ने बेलासम्म न उसले भैँसी चलाउँछ, न उसले खेती गर्छ, न उसले काम गर्छ, किनभने ऊ त बेचलर पढाए मान्छे भयो नि। 8 क्लासदेखि नै प्राविधिक सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ धनगढी उपमहानगरपालिकाले अहिले 7वटा चाहिँ प्राविधिक कलेज खोलेको छ। जस्तै 500 रुपियाँ भारू दिनको भारतमा कमाउँछ भने, अनि 500 रुपियाँ नेपालमा कमायो भने त घरमा बसेर, बच्चाहरूसँग बसेर, घरमा बसेर, समाजमा बसेर 500 बढी हो नि त। त्यसको लागि तपाईहरु लागि हामी इच्छा शक्ति जगाउन जरुरी छ नेपालमा। हाम्रो मेन पावरहरू, हाम्रो युवाहरू पलायन भइराखेको कारणले पनि हामी इच्छा शक्ति जगाउँ। यो अर्काको देशमा चाहिँ बाख्रा चराउनु हुने, हाम्रो देशमा बाख्रा चराउनु नहुने हुन्छ, मैले बाख्रा चराउनु नहुने हुन्छ, म अर्का देशमा गएर बाख्रा चराउने, अनि अर्का देशमा गएर टोयलेट साफ गर्ने, अर्काको देशमा चाहिँ पेट्रोल हाल्ने, अनि नेपालमा नहाल्ने, नेपालमा पेट्रोल नचलाउने। त्यो हामीले के भने हामीले शिक्षा नै त्यो दिएनौँ कि काम गर्नुपर्छ भन्ने दिएनौँ। समृद्धिको शब्द चाहिँ जोडेका छौँ सबैले, तर समृद्धि कसरी हुन्छ यो हो समृद्धि भनेर हामीले कसरी भनेका छौँ? 3टा अक्षर छ समृद्धिको, बस त्यसलाई समातेको छ। इच्छा शक्ति यहाँको युवालाई जगाउन जरुरी छ। यहाँको गोल्ड मेडलिस्ट चाहिँ विदेश जाने होइन, अनि आधा कामै नगर्ने मान्छे यहाँ बस्ने, अनि ती मान्छेले राजनीति गर्नु पर्ने, राजनीतिक भत्ताभङ्ग गरेर राजनीतिक यो देशमा धेरै भयो। त्यसरी काम गर्न जानुपर्छ। यो समय दिनुभयो, संजोग पनि पर्यो, तपाईँ काठमाडौँ आउनुभएकै बेला स्टुडियोमा यसरी भेटेर कुराकानी गर्न पाइयो। धनगढी उपमहानगरपालिकाको अनुभव, भोगाई, सिकाइ सबै कुराहरू यहाँ राखिदिनु भयो, आफ्नो योजनाहरू पनि राखिदिनु भयो। भावी योजनाहरूमा सफल हुनुहोस्। अब स्थानीय सरकार भनेका अहिलेका चाहिँ एक किसिमले
रक्षा कवच, अब जनताको चाहिँ प्रत्यक्ष सम्पर्क हुने र जनताको एउटा चाहिँ दुःख बिसाउने ठाउँहरू पनि हुन्। ती दुःख सधैँ बिसाउने ठाउँ मात्रै, राख्ने ठाउँ मात्रै नहुन्, त्यो दुःखलाई चाहिँ सुखमा परिणत गर्ने एउटा अवस्था सृजना गर्ने तपाईँहरूकै जिम्मा छ। यसमा सफल हुनुहोस्, शुभकामना। धन्यवाद यहाँलाई पनि सम्पूर्ण कुराहरू राख्ने मौका दिनुभएकोमा। हस्त दर्शकवृन्द, आजको कुराकानी हामी यहीँ टुङ्ग्याउँछौँ। आज हामीले धनगढी उपमहानगरपालिकाका मेयरसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्ना अनुभव भोगाइहरू राखिदिनु भयो र सँगसँगै कसरी अगाडि बढ्न सकिन्छ, कसरी यो सङ्कटका बावजुद पनि अन्य जीविका र रोजगारीका कुराहरूलाई पनि अगाडि लान सकिन्छ भन्ने कुरा पनि उहाँले राखिदिनु भयो। यही कुराकानीका साथ आजको कार्यक्रम यहाँ टुङ्गिन्छ। फेरि अर्को हप्ता हामी यस्तै कुराकानी सहित तपाईँहरू समक्ष उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।